वेलकम ब्याक। यसमा चाहिँ हामीले हेबियन लर्निङ हेर्नेवाला छौँ। ठिक छ, के हो त हेबियन लर्निङ, के हुन्छ यसमा? ठिक छ, ओके कम अन लेट्स स्टार्ट। सो हेबियन लर्निङमा के हुन्छ, एउटा हेब्स ल छ। हेब्स लले के भन्छ त भन्दाखेरि न्युरन आई इज नियर इनफ टु एक्साइट न्युरन जे एन्ड रिपिटेडली पार्टिसिपेट्स इन इट्स एक्टिभेसन। सिनाप्टिक कनेक्सन बिट्विन आई एन्ड जे स्ट्रेङ्थन इन न्युरन जे बिकम्स मोर सेन्सिटिभ टु स्टिमुली फ्रम न्युरन आई। भन्न खोजेको कस्तो भन्दाखेरि यदि न्युरन आई र न्युरन जे छ अनि आईले चाहिँ के गर्छ त रिपिटेडली न्युरन जेलाई के गर्छ त पार्टिसिपेट्स गर्छ एक्साइट गर्नमा। भने मतलब हामी दुईजना बिचको दोस्तीको कुरा गरे जस्तै कनेक्ट गर्न सक्छ, हामीले एनालोजीको फर्ममा हेर्न सक्छौँ। दुईजना साथी बिचमा के भयो हुन्छ त, अब एउटाले ल जाम भनेर पढ्दाखेरि एकदमै साथ दियो भने अब यसको कुनै पनि कुरामा के हुन्छ त एकदमै सेन्सिटिभ हुन थाल्छ। ठिक छ, धेरै सेन्सिटिभ हुन थाल्छ। हो, यसरी नै यिनीहरू बिचको के हुन्छ त बन्डिङ स्ट्रङ हुँदै जान्छ, बढ्दै जान्छ भन्ने कुरा नै हेब्स लले भन्ने हो। ठिक छ, त्यस्तै के हुन्छ त भन्दाखेरि अब यो यिनीहरू बिचको बन्डिङ जुन एडजस्टमेन्ट हुन्छ हरेक चोटिको त्यो उस कसरी, जसलाई हामीले वेट भनिन्छ, यहाँ चाहिँ सिनाप्टिक कनेक्सन जसलाई सिनाप्टिक वेट भनिन्छ, त्यो चाहिँ कसरी एडजस्टमेन्ट हुन्छ त भन्दाखेरि एडजस्टमेन्ट अप्लाई टु दि वेट डब्लुआइजे एट आइटरेसन पी इज। कुनै एकचोटि भेट्दाखेरिको कुनै केसमा कसरी बढ्छ भन्दाखेरि फङ्सन यो फङ्सनले दिन्छ, जहाँ चाहिँ याफ इज फङ्सन अफ पोस्ट एन्ड प्री सिनाप्टिक एक्टिभिटिज, भेट्नु अगाडि र भेटिसकेपछिको एक्टिभिटिजको मल्टिप्लाईले दिन्छ। यसलाई सिम्पली गर्नसँग हामीसँग के छ एक्टिभिटी प्रोडक्ट रुल भन्ने छ, जुन चाहिँ हामीले ब्याक प्रोपागेसनतिर अरू पर्सेप्ट्रन लर्निङतिर हेरेको लर्निङ रुल जस्तै छ, जसमा अल्फा इन्टु इनपुट टाइम्स इन्टु इरर हुन्थ्यो भने यसमा चाहिँ के छ त अल्फा इन्टु आउटपुट वाइजेपी इन्टु एक्सआइपी हुन्छ। ठिक छ, त्यही भएर यसले चाहिँ के दिन्छ त हाम्रो चेन्ज इन वेट दिन्छ, चेन्ज इन सिनाप्टिक वेट दिन्छ। हेब्स लर्निङले के भन्यो त भन्दाखेरि इम्प्लाइज द्याट वेट क्यान ओन्ली इन्क्रिज, वेट त्यो बिचको तिनीहरू बिचको कनेक्सन इन्क्रिज मात्र हुनसक्छ भनेर भन्यो। यसले कुनै पनि त्यो कनेक्सनलाई सधैँ बढ्न मात्र दियो, स्ट्रिङ बढ्न मात्र दियो अलवेज, बट इट डज नट प्रोभाइड अ मिन्स टु डिक्रिज द स्ट्रिङ। तर त्यो स्ट्रिङलाई घटाउने कुरा चाहिँ गरेन नि त, होइन। हरेकचोटि साथीभाइ भेट्दाखेरि मतलब तिनीहरू बिचको बन्डिङ बढ्छ मात्र भन्यो, तर कुनै पनि तरिका भनेन जसबाट के हुन्छ त्यो घटोस्। यसको मतलब त कुनै त्यो आईले जेलाई रिपिटेडली इन्क्रिमेन्ट एक्साइट गर्दै गर्दै गयो भने त तिनीहरू बिचको स्ट्रङ कनेक्सन यति स्ट्रङ हुँदै जाने भयो कि यो त एउटा स्याचुरेसन लेभलभन्दा पनि माथि जान सक्ने सम्भावना चाहिँ रहने भयो। रिपिटेड एप्लिकेसन अफ इनपुट सिग्नल मे ड्राइभ वेट डब्लुआइजे इन्टु स्याचुरेसन, बढ्दै बढ्दै मात्र जान सक्छ, त्यही भएर लिमिट राख्न जरुरी हुने भयो। ठिक छ, त्यही भएर लिमिट राख्नको लागि हामीले फर्गेटिङ फ्याक्टर इन्ट्रोड्युस गर्छौँ। फर्गेटिङ फ्याक्टरले के गर्छ त अब अलिकति बढ्दाखेरि त्यसमा अलिकति अझै घटाइदिन्छ। ठिक छ, जस 10ले बढ्यो भने त्यसमा 3 घटाइदिने र टोटल 7 बनाउने। यस्तै गरी हरेकचोटि बढ्दा हरेकचोटि अलिकतिले घटाइराखेपछि के हुने भयो त त्यसले गर्दा अब बढी राख्न मात्र नपाउने भयो, थोरै घट्दै जान पर्ने अवस्था हुने भयो। त्यसले गर्दाखेरि के हुन्छ त अनि त्यसरी इन्फाइनाइट र स्याचुरेसनमा जान सक्ने प्रब्लम चाहिँ नहुने भयो। ठिक छ, यसको जनरलाइज अब एक्टिभिटी प्रोडक्ट रुल भनेको अघि जुन हामीसँग प्रोडक्ट रुल थियो त्यसमा अब चाहिँ के हुने भयो त जनरलाइजमा हामीले अल्फा ल्याम्डालाई अल्फा बाई फाइको फर्ममा हामीले कमन लियौँ भने के हुन्छ त फाइ कमन लियौँ भने यहाँ भएको एक्सआइपीसँग भएको अल्फा चाहिँ के हुने भयो त अल्फा बाई फाइ हुने भयो। त्यसलाई हामीले ल्याम्डाले डिनोट गऱ्यो भने यो चाहिँ हुन्छ जनरलाइज एक्टिभिटी प्रोडक्ट रुल। अब यसको एल्गोरिदमहरू ठिक छ, पोइन्ट स्टेपहरू त्यही नै हुन्छ। इनिसियलाइजेसन हुन्छ जहाँ हामीले सबै सिनाप्टिक वेटहरूलाई इनिसियलाइज गर्छौँ मोस्टली विथ 0 एन्ड थ्रेसोल्ड भ्यालु दिन्छौँ स्टम ऱ्यान्डम भ्यालुज। अनि अल्सो असाइन स्मल पोजिटिभ भ्यालुज त्यो लर्निङ रेट र फर्गेटिङ फ्याक्टरलाई पनि दिन्छौँ। अनि गएर अब हामी के गर्छौँ त सबै इनपुट र अनि न्युरन आउटपुट आइटरेसन पीमा क्यालकुलेट गर्छौँ अनि न्युरनलाई चाहिँ इनपुट दिएर हामी के गर्छौँ त एक्टिभेट गर्छौँ। अनि गरिसकेपछि के हुन्छ त अब लर्निङ गर्नु पऱ्यो। लर्निङ भनेको एक्चुअल हाम्रो वेटलाई अपडेट गर्ने काम हो। वेटलाई अपडेट गर्छौँ ताकि हाम्रो इरर फ्याक्टर चाहिँ के होस् त डिक्रिज होस्। त्यही भएर हामीले के गर्यौँ त वेटलाई अपडेट गऱ्यौँ। कुन फर्मुलाबाट गऱ्यौँ त भन्दाखेरि हाम्रो जनरलाइज्ड एक्टिभिटी प्रोडक्ट रुलबाट भनेको छ। नभए हामीले चाहिँ यदि कुनै मोडल गर्नु पऱ्यो भने चाहिँ कुन फर्मुला युज गर्छौँ त भन्दा अल्फा इन्टु एक्सआइपी इन्टु वाइजेपी गर्छौँ। ठिक छ, अब यो लर्निङ रुल यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ हामीले युज गर्छौँ। र यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि अहिलेसम्मको तपाईँले चेन्ज गरेको डब्लुआइजेको फर्मुला के हुन्थ्यो अल्फा इन्टु एक्सआइपी इन्टु इरर हुन्थ्यो तर यसमा चाहिँ इरर हुँदैन। इरर फ्याक्टरको ठाउँमा हामी के गर्छौँ त आउटपुट हुन्छ प्री सिनाप्टिक एक्टिभिटी र यो चाहिँ पोस्ट सिनाप्टिक एक्टिभिटी भयो। यो दुईवटा बिचको के हुन्छ त मल्टिप्लाई चाहिँ गरिन्छ, यसमा इरर हुँदैन। ठिक छ, वेट करेक्सन एट आइटरेसन पी डब्लुआइजेपी इज डिटर्माइन्ड बाई द जनरलाइज्ड एक्टिभिटी रुल भनेर चाहिँ हामीले चाहिँ यो युज गर्छौँ नर्मल्ली। आइटरेसन रिपिट स्टेप टु युटिलाइज। अब योबाट हामीले के गरौँ त अब वेट चाहिँ स्याचुरेसन लेभलसम्म नजाँदासम्म चाहिँ यसलाई के गर्ने त रिपिट गरिराख्ने भन्छ। दिस इज द अल्गोरिदम। हामीले हेर्नेवाला छौँ एन्ड फङ्सनलाई
कसरी हेब्सलाई युज गरेर गर्न सकिन्छ त